गाडीको यात्रा गर्दा कहिल्यै पनि सिटमा नबस्ने उभिएरै यात्रा गर्ने आदत भएका आशुतोष त्यो दिन पनि त्यो बसको खलासीसँग चिन्जान रहेका कारण बसको ढोकानेरै बसेका थिए अत्यन्तै तीव्र गतिमा हुँकिएको बस अनियन्त्रित हुँदा भाग्यवश ढोका खुल्लै थियो र म ढोकाबाट हाम्फाले बस चाहिँ हाम राप्ती नदीमा खस्यो कपडा केही पनि थिएन चाहिँ चाहिँ फङ्गाले फङ्गाले अब कसरी फङ्गाल्न सफल भयो बचाओ बचाऊ भनेको चितकार आइरहेको थियो तलबाट त्यो बचाओ बचाओ भन्ने का उहाँले भनिरहनु भएको थियो बचाउनु त हामीले एकदम सकेसम्म र आफ्नो लाएसम्म भनौँ न हाम्रो आफ्नो उसले भ्याएसम्म सबै उद्धार गरेको हो जङ्गलमा हुन्थ्यो भने त ठुलो मान्छे सबै सबैज बित्नु उहाँ मर्नुहुन्थ्यो भनौँ न तत्काल पाँच मिनटको भित्रमा सत्तरीको छुट आउँछ कि इन्ट्री गर्दा सिटी हान्दा पनि नटेर्ने चाहिँ यो प्रविधि छ त्यसले गर्दा दुर्घटना इन्ट्री नभएकै कारण हो सहचालक साथी पनि घाइते भएको थियो म पनि सामान्य घाइते भएको थिएँ तर उसलाई लिएर म भालुबाङको क्लिनिकमा गए नेपालगञ्ज बाह्र कोरियनपुरका चौबिस वर्षीय आशुतोष गौतम बुटोल जानका लागि शुक्रबार भे एक ख एकतिस बाह्र नम्बरको रात्रि बस नेपालगञ्जबाट चढे शनिबार बुटोलमा राष्ट्रिय वाणिज्य बैङ्कको परीक्षा थियो शुक्रबार प्रशासनतर्फको सकिएपछि शनिबार लगतर्फको परीक्षा थियो उनी नेपालगञ्जको मन्जुश्री फाइनेन्समा काम गर्दछन् उनको एउटा अनौठो बानी रहेछ बसको सिटमा बस्दै नबस्ने मेरो अचम्मको बानी छ उनले भने काठमाडौँ जाँदा कहिल्यै पनि सिटमा बस्दिन उभिएरै यात्रा गर्छु नेपालगञ्जबाट छुटेको बस झन्डै डेढ सय किलोमिटरको यात्रा पार गरिसकेको थियो करिब दस बजेको घडीमा फालुबाङ पुग्यो बस सल्यानको त्रिवेणी गाउँपालिका चारका अठाइस वर्षीय लालबहादुर नेपालीले हाँकिएका थिए बसका सहचालक बाँकेको बैजापुर गाउँपालिका तिनका एक्काइस वर्षीय शङ्कर थारूसँग चिना परिचय थियो मेरो गौतमका अनुसार चिन्जान भएकाले उनी सहचालकसँग ढोका नजिकै उभिएर यात्रा गर्दै थिए भालुबाङमा ट्राफिक चेक पोइन्ट नजिकै पुगे पनि बस रोकिएन तर बसको हाइड्रोलिक ढोका भने खुल्लै थियो चेकपोस्ट राप्ती नदीको मुखैमा छ त्यहाँ चेकिङ भइरहेको भए पनि चालकले रोक्दै नरोकी हुँकाए त्यति बेला बस चौहत्तर असीको स्पिडमा रहेको गौतमको भनाइ छ बस चेक जाँचका लागि त्यहाँ रहेका ट्राफिक प्रहरीले सिटी फुकेका रहेछन् तर चालकले रोक्दै नरोकी बस दौडाए केही पर पुगेपछि बस दायाँ बायाँ गर्दै अगाडि बढ्न थालेपछि मुटुमा ढ्याङ्रो बज्न थालेको गौतम सुनाउँछन् केही छिण्डमै डाइभर्सनमा ठोकिएर ठुलो आवाज आयो उनले भने बस दायाँ बायाँ हल्लिन थालेपछि आफू हाम फालेको उनले बताए ढोका खुल्लै थियो अब दुर्घटना नै हुने हो भन्ने लागिसकेको थियो बरु हात खुट्टा भाँचिए भाँचियोस् तर ज्यान त जोगिएला भन्ने लाग्यो र ढोकाबाट पुलमा हाम फाले मैले पुलमाथि हाम फाले लगत्तै ठुलो आवाजका साथ बस प्राप्तीमा बजारियो जसोतसो उठेर हेरे दिमाग शून्य भयो के गर्ने भनेर सोच्नै सकिन एकैछिनमा बसमा रहेका अन्य यात्रुहरूको चुच्चार सुनेपछि उनी होसमा आए तल बसमा मानिसहरू बचाओ बचाऊ भनिरहेका थिए गौतम पनि बस खस्यौ भन्दै कराउन थाले चेक पोइन्टमै रहेका प्रहरीहरू पनि दौडिएर आउँदै रहेछन् एकैछिनमा ट्राफिक प्रहरी र भालुवाङवासी दुर्घटनास्थलमा जम्मा भएर घाइतेहरूको उद्धारमा खटिए गौतम सामान्य भएकाले गौतम सामान्य घाइते भएका थिए त्यहाँ उनीहरूसँगै घाइतेहरूको उद्धार गर्नमा जुटे केही बेर अघि ढोकामा आफूसँगै उभिरहेको सहचालक उद्धारपछि उनलाई लिएर उपचार गर्न भालुबाङको क्लिनिकमा गए हाम फाल्दा पुलमाथि एक बल्ड्याङ खाए पनि आफू चाहिँ सकुशल रहेको गौतम बताउँछन् दायाँ हातमा सामान्य चोट लागेको थियो एक्सरे गर्दा खासै चोट नदेखिएपछि चिकित्सकले चिकित्सकले पेनकिलर खान दिनुभयो उनले भने